यहाँ सबैजनाले पुनः नमस्कार. म चाहिँ अमर राई, नवन इन्भिजिबल क्लबको चाहिँ सचिव. मेरो घर चाहिँ अघि हामी यत्रो टर्निङ पनि पर यो पहिला चाहिँ अलिक तल्लो तल्लो बस्ती अलि यो कुहिरो लागेर अलिक देखिँदैन कि यो तल्लो बस्ती यो सबै थियो. अब गाउँमा त्यस्तो घर पातलो हुन्छ. अनि यो बैठक मिटिङ बस्ने चाहिँ अलिक समस्या. अन्त बेलुका कहिले राति बस्नु पनि अनि छोरी मान्छेहरू आउन समस्या. पल्लो डाँडा तल्लो डाँडा खोल्ची पारी अनि समस्या भएकोले चाहिँ हामी तल्लो गाउँसँग यतापट्टिको बस्तीसँग चाहिँ सल्लाहले छुटेको हौँ. यो अलिकति पाइप पर्ने एउटै बस्ती सहज हुने बैठक मिटिङ बस्नलाई नि अनि छुटेको हौँ. छुटेर हामीले चाहिँ 69 को जेठ 21 गते फेरि हामीले यहाँनिर अर्को क्लब चाहिँ निर्माण गऱ्यौँ. अर्को नयाँ हामीले निर्माण गरेकोले हाम्रो क्लबको नामै हामीले चाहिँ नवनिर्मित युवा क्लब भनेर चाहिँ राखेका छौँ. हजुर. अनि यो सामानहरू हामीसँग अलिक अब त्यसमाथि झन् त्यो बाँडेपछि भएको सामान पनि आधा गरेर बाँड्यौँ. अनि त्यसपछि फेरि यहाँ चाहिँ हामी चाहिँ त्यो पैसा कलेक्सन गरेर सामानहरू अलिअलि जोड्या छौँ. अनि अस्ति चाहिँ कुरा के उठ्यो भने अब यो बिहे कार्य शुभ कार्य यस्तो हुँदाखेरि त अब मौसमलाई छलेर अलि पाइप पर्ने पनि हिउँदो गरिन्छ. अब त्यस्तै खालको दुःख कार्यहरू अब त्यस्तै भइदियो भने भवितवी भइदियो भने होइन मरो परो यस्तो भइदियो भने हामीसँग चाहिँ तिरपाल छैन भन्ने खालको कुरा भयो उठ्यो होइन. अनि त्यसले गर्दाखेरि अब एउटा तिरपाल किनौँ न त भन्ने कुरा भएर अलिअलि पैसा हामीले उठाएर अनि तिरपाल किन्ने भयो. अनि तिरपाल पनि एक दुई वर्षमा त्यो मकेर जाने च्यातिर जाने भएकोले चाहिँ त्यो टनेल क्या टनेल हजुर त्यो टनेल चाहिँ किन्ने कुरा भयो. अनि त्यो टनेल चाहिँ मैले त्यो कृष्णकैबाट लिएको थिएँ पहिला त्यो सब्जी लगाइरहेको छु. अनि त्यो चाहिँ अर्ग्यानिक हजुर त्यो चाहिँ अलिक पातलो खालको त्यो माथि टाङ्ने भएकोले अनि हामीले चाहिँ त्यो पानी जमाउने पोखरी हुने खालको चाहिँ त्यो पोखरी बनाउने अलिक हेभी हुँदो रहेछ त्यो बलियो खालको त्यस्तो चाहिँ ल्याउने सल्लाह गऱ्यौँ र त्यहाँनिर कृष्णकुम्बा गएको थियौँ होइन. अनि त्यहाँ गएर जाँदै हजुरसँग भेट भयो. अनि भेट भइसकेपछि कुरा भयो र हजुरले अब त्यस्तै चाहिन्छ भने यहाँ मेरोमा छ भने देखाइदिनु भयो र त्यसपछि अर्को दिनुभयो दुईवटा दिनुभयो होइन. त्यसपछि हामीले त्यो चाहिँ ल्याएर तलै राखिरहेको छौँ. हामीले चाहिँ त्यो अर्को सामान किनेदेखि सँगै गाडीमा हालेर ल्याउने भन्ने चाहिँ तलै राखिरहेको छौँ. अनि त्यसपछि अब तपाईँहरूको संस्था अब हामीले थाहा पायौँ. त्यसपछि अब निवेदन दिउँ माग्यौँ अब सामानहरू उपलब्ध गराइदिनु भयो होइन. अब त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट हाम्रो सिङ्गो नवनिर्मित युवा क्लबको तर्फबाट अनि यो हाम्रो सिङ्गो गाउँ समूहतर्फलाई यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु. अब हामीले मागेको सामान यहाँले तलबाट यहाँसम्म यति कष्टको साथ ल्याइदिनु भयो. अब के सामान ल्याइदिनु भयो, कति ल्याइदिनु भयो, कति मूल्य बरोबरको यस विषयमा अलिकति बोलिदिनुको लागि नेपाल फिजिकल ट्रेनिङ सेन्टर एसोसिएसनको अध्यक्ष के सचिव के हुनुहुन्छ विमान तामाङजी म हार्दिक अनुरोध गर्न चाहन्छु. हुन्छ, धन्यवाद. तपाईँहरूको यो उसमा हामी नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन क्षेत्रीय कार्य समिति धरान चाहिँ आज यो तपाईँहरूले जुन एउटा नवनिर्मित युवा समूह बाघखोप धरान 20 चाहिँ हामीलाई एउटा सानो सहयोग गर्नु भन्ने एउटा निवेदन आएको रहेछ होइन. हाम्रो अध्यक्ष दाई पर्वत राईज्यूले चाहिँ अस्ति त्यो कुरा हामीलाई समितिमा सुनाउनु भयो. त्यस पछाडि अनि हाम्रो निर्णयले चाहिँ यो सामान चाहिँ अब दिउँ न त कि यति सामान हामी सबैजना भेला भएर अब मिलेर एउटा गरौँ भन्ने हिसाबले एउटा सामाजिक काम गरौँ भन्ने हिसाबले चाहिँ तपाईँहरूले भनेअनुसारकै अब यो टेबल भन्नुभएको थियो होइन. टेबल चाहिँ हामीलाई रबर टेबल भन्नुभएको छ हजुरहरूले र हामीले चाहिँ के सोच्यौँ भने अब लङ लास्टिङ हुँदैन रबर टेबल चाहिँ. त्यही भएर दाइले चाहिँ होइन अब यो ग्रिलको बनाऊँ भनेर हामीले सल्लाह गरेर यो 4 ग्रिलको टेबल होइन यो चाहिँ 18,500 रुपियाँ मूल्य बराबरको त्यो ग्रिलको टेबल छ. त्यस पछाडि हामीले चाहिँ त्यहाँ तपाईँहरूले भने जस्तै अब त्यो के अरे पानीको लागि ट्याङ्की 300 लिटरको एउटा पोर्टेबल ट्याङ्की दिएको छौँ. अनि त्यस पछाडि 2 तपेस भन्नुभएको छ, त्यो 2 तपेस होइन अनि सानो कराई अनि 2 ठुलो आरी 3 मसिनो आरी अनि बाल्टी 2 चपबोर्ड 2 अनि चाकु 2 होइन. अनि त्यसपछि हामीले त्यो चाकटी त्यो पेल्ने हुन्छ रोटी बेल्ने त्यो 2 अनि भुजुरी बनाउने ए 3 त्यो चाहिँ 3 छ अनि भुजुरी बनाउने त्यो के अरे उयो कोरेसो 2 होइन अनि पानी खाने जग भन्नुभएको छ, जग पनि हामीले 2 त्यो स्टिलको जग छ. अनि त्यस पछाडि चम्ची भन्नुभएको थियो हजुरहरूले 50 त्यसमा हामीले चाहिँ 4 हाल्दैछौँ 48 अनि अरू चाहिँ अब अनि त्यो पानी जोड्ने धारा पनि हामीले अघि पाइप त्यहाँ अघि दाइले भनेर पाइप पनि 1 हालिदिएछौँ. लगभग यो सामान हामीले टोटल गर्दाखेरि चाहिँ 40,000 प्लसको सामान हामीले तपाईँहरूलाई चाहिँ यो आज डोनेसन गर्न लागेको. त्यसको लागि चाहिँ अब यो हाम्रो सामान चाहिँ तपाईँहरूको अध्यक्ष को हुनुहुन्छ हजुर? हाम्रो पदम दाई है. हजुर, पदम दाईलाई चाहिँ हाम्रो अध्यक्ष दाई प्रभात राईज्यूबाट चाहिँ यो सामानलाई सबैले एकमुष्ट हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु. एकैछिन अलिकति बोले अब यो सामान तपाईँले हस्तान्तरण गर्नुभन्दा पूर्व
अब उहाँले यति दुःखको साथ कष्ट गरेर तलबाट यहाँसम्म ल्याइदिनु भयो, अलिकति उहाँलाई सम्मानको निम्ति अब सामान्य त्यो खदा लगाएर सम्मान गर्दै म हार्दिक अनुरोध चाहन्छु। हाम्रो यो क्लबको को सदस्य हुनुहुन्छ सीता कुमारी राईले म अनुरोध गर्न चाहे। हुन्छ म मामालाई लाग्नुहोस् न। यसो ताली पनि हाने जस्तो रमिट मात्रै नगरौँ है। अब यो हाम्रो जिन्सी सामान चाहिँ होइन उहाँ हाम्रो नवनिर्मित युवा क्लबको अध्यक्ष पदम तामाङज्यूलाई चाहिँ हाम्रो यता नेपाल फिजिकल ट्रेनिङ स्टुडेन्ट क्षेत्रीय कार्य समिति धरानको अध्यक्ष पर्वत राईज्यू अनि हाम्रो त्यस्तै गरेर केन्द्रीय कार्य समिति नेपाल फिजिकल ट्रेनिङ स्टुडेन्ट केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ हिमाल गुरुङज्यूलाई अनि हाम्रो अनिल सर हुनुहुन्छ कोषाध्यक्ष उहाँहरूको हातबाट चाहिँ यो हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। खास चाहिँ अब अघि सरिजीले भनिहाल्नुभएको छ वास्तविक कुरा चाहिँ हामी अब पहिला अब छुटेर अब सानो अब क्लब पनि छुटेर जाँदै टुक्रिएर गएको थियो, त्यसलाई पनि अलिक केही गरौँ भन्ने उद्देश्यका साथले पैसा अलिअलि उठाएर हामीले केही सामानहरू जुटाउँदै गर्नु गयौँ। यहाँ सामानहरू अनि स्टोर यहाँ बनाएको छौँ हामीले सानो त्यसैमा राख्ने गरेको छु, तै पनि अपुग सामानहरू धेरै भएको हुनाले अब केही गरौँ न त अलिअलि भनेर अब चार पाँच सय पैसा उठाएर केही पालहरू ल्याउँ र पाल बर्खाको टाइममा कुनै अब मरौ कार्यमा शुभ कार्यमा पनि हामीलाई अलिकति कठिनाइ भयो गरौँ भन्ने हिसाबले हामीले पैसा उठाएर अस्ति सचिवज्यू मै हामी दुईजना हाम्रो कृष्ण राई सर्कलमा हामी त्यही टोलेको बारेमा त्यहाँ बुझ्न जाँदाखेरि हाम्रो अध्यक्षज्यूसँग चाहिँ त्यहाँ बाइचान्स त्यस्तै तरिकाले भेट है। अब भन्नुपर्दा एउटा मजाको कुरा पनि छ त्यहाँनिर सर उताबाट हामी यताबाट कृष्ण सर्कलमा गफ गरेर बसिरहेको थियौँ, कृष्ण सर अलिकति बिजी पनि हुनुहुन्थ्यो र हामी त्यहाँ अलिकति वेट गरिरहेको थियौँ, सर उताबाट निस्किनु भयो खैनी मोल्दै आउनुभयो अनि उहाँले खैनी मोल्दै गर्दाखेरि मलाई त के फिल भयो भने नि मलाई पनि म पनि खाने मान्छे अनि मैले पनि खैनी सुर्ती झिकेर सुरु गरेँ क्या अनि उहाँ हाँस्नुभयो। उहाँसँग मेरो चिन्जान पनि होइन, उहाँ सचिवजीको पनि चिन्जान पनि होइन वास्तविक कुरा अनि हाँस्नुभयो अनि के कुरा कुरामा के आयो त भन्दाखेरि अनि हाम्रो नेपालीको चाहिँ अब सल्लाह यस्तैमा मिल्छ र यो हग्ने मुद्ने र यस्तो चुरोट खैनीमा चाहिँ अति मिल्छ है भनेर उहाँले बोल्नुभयो अनि त्यहाँ हाँसो पनि भयो यो प्रकारको त्यहाँ त्यस कारण किन आउनुभएको कहाँबाट भनेर उहाँ सरले सोध्नुभयो हामीलाई र हामी हाम्रो चाहिँ काम यो तरिकाले हामी आएको थियौँ सरसँग कृष्ण सरसँग चाहिँ यो टोलको बारेमा बुझ्नको लागि हामी आएको थियौँ भनेर भन्दाखेरि अनि उहाँ सरले के भन्नुभयो भने ठिकै छ त्यसो भए मसँग पनि छ एउटा पाल एकचोटि मैले युज गरेको छु अब हुन्छ पनि त्यो लाँदा पनि हुन्छ भनेर भन्नुभयो। आउनुहोस् त तपाईँहरू हेर्नुहोस् भनेर हामी दुईजनालाई उता घरमा लानुभयो हेरेँ हेरेर पाल चाहिएको त्यस्तै हामीलाई
तर अलिक सानो रहेछ भनेर भन्दाखेरि होइन म अर्को पनि झिकाइदिन्छु भनेर भन्नुभयो उहाँले. अनि त्यो ल ठिकै छ नि त्यसो भने तपाईँलाई तुरन्तै डाइरेक्टरसँग फोन गरेर भन्नुभयो. अनि त्यसपछि हामी दुईजना त्यहाँ रेकर्डमा त्यहाँबाट पनि एउटा उपलब्ध भयो, हामीलाई दुईवटा पाल उपलब्ध गर्नुभएको छ. यसमा धेरै धेरै हाम्रो यो युवा क्लबबाट उहाँलाई धेरै धेरै धन्यवाद छ. होइन यो यत्रो सामान आज हामीलाई डोनेसन गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट, मेरो क्लबको तर्फबाट हजुरलाई. र अन्य कुरो अरू केही छैन मैले भन्नुपर्ने. होइन अब हजुरहरूले यस्तो नै सहयोग गरिरहने कुरो चाहिँ मैले पनि थाहा पाएँ पछि कुरो अनि कता के गर्नुभएको रहेछ मैले त्यो पनि बुझेँ. ठिकै छ हजुरहरूले यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आजको कार्यक्रम यहीँ समापन हुन म घोषणा गर्न चाहन्छु. हाम्रो नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन भनेको चाहिँ यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस, इन्डियन आर्मी, नेपाल पुलिस, नेपाल आर्मीहरूलाई ट्रेनिङ गराउने यो हाम्रो समूहहरूको समूहहरू मिलेर एउटा हामीले संस्था दर्ता गरेका छौँ. है त्यो संस्थाको हाम्रो चाहिँ के छ भने विधान त यो चाहिँ त्यो संस्था चाहिँ नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन भन्ने संस्था चाहिँ नाफा रहित छ. है त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने अनि यसले के गर्ने भन्ने कुरामा चाहिँ यसलाई चाहिँ प्रत्येक सदस्यहरूले थोर बहुत पैसा रिन्यु गर्दाखेरि त्यहाँ उठाउने अनि यसले विशेष त सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै यो दर्ता भएको. त्यसै कारण पनि त्यसै अन्तर्गत हामीले यो वर्षको कार्यक्रम गरेको थिएनौँ अनि उहाँहरूसित अहिले नवनिर्मित युवा क्लब बाख्रुको साथीहरूसँग भेट भयो. गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले पहिले पनि यहाँ तल स्कुल तामाखोप स्कुललाई पनि हामीले पहिले सहयोग गरेका थियौँ. अब यस्तै सहयोगहरू हामीले चार नम्बरतिर पनि गरेका छौँ. होइन अब यो तमरको आश्रममा पनि गरेका छौँ. होइन थुप्रै मठ मन्दिरहरूतिर पनि गरेका छौँ. अनि हामीलाई चाहिँ यो सामाजिक कार्यक्रम अन्तर्गत उहाँहरूसँग भेट भइसकेपछि उहाँहरूको अभाव सुनाउनु भयो. त्यो अभाव सुनाइसकेपछि अनिखेर त्यहाँदेखि होइन लु सहयोग गरौँ न त यो क्लबलाई, अब हामी सहयोग गर्दा राम्रै हुन्छ भन्ने हिसाब किताबले यो काहीँबाट आएको पैसा पनि होइन, हामी आफू बिचमा कसै साथीहरूले 1,000 दिनुभयो, कसै साथीहरूले 2,000-3,000 दिनुभयो. अनि म चाहिँ यस एसोसिएसनको अध्यक्ष भएको हिसाबले मेरो अन्तिम कार्यकाल पनि भयो. धेरै लामो समयसम्म मैले यो नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन प्रदेशको अध्यक्ष हुँदै गर्दाखेरि यो मेरो अन्तिम कार्यकाल पनि हो. त्यसकारण यो अन्तिम कार्यकालमा यो कार्यक्रम गरिहालौँ. अब हाम्रो चाँडै अधिवेशन हुँदैछ, त्यसकारण यो कार्यक्रम गरौँ, उहाँहरूलाई पनि सहयोग गरौँ. र यति मात्र होइन, यो चाहिँ हामीले सधैँभरि हाम्रो यो संस्था र इन्जेलीसम्म हामी गरिरहन्छौँ. र विशेषतः हामीले गरिब दुःखी विद्यार्थीहरूको लागि अर्थात् सङ्घ संस्था अर्थात् त्यो टोलवासीहरूको लागि हामीले गर्ने भन्ने छ. त्यसकारण यो मात्रै होइन अन्तिम, हामी क्रमशः यस्तो कार्यक्रम गरि नै रहन्छौँ. मेरो कार्यकालमा चाहिँ यो अन्तिम नै हो. तर यसो भनिरहँदाखेरि यो बिचमा पनि कार्यक्रम यो पछि पनि हुन्छ, हुँदै जान्छ. र तर यसै बेला हुन्छ परिस्थिति अनुसार, अब यो तपाईँको आगलागीमा पनि दिएछ, हामीले बाढी पीडितलाई पनि दिएछ, तपाईँको पहिरो पीडितहरूलाई हामीले त्यो भूकम्प पीडितहरूलाई पनि बाँडेका छौँ. है पहिरो पीडितहरूलाई पनि बाँडेका छौँ. त्यसले गर्दाखेरि यो धरान आसपासको अवस्थामा कुनै त्यस्तो आपद विपद पर्यो भने हामी सहयोग गर्न तत्पर छौँ र गर्छौँ. यसो भनिरहँदाखेरि फेरि तपाईँले होइन यत्रो कोरोना के अरे डेङ्गुको महामारी छ सहयोग गर्नु भएन नि त भनेर सोध्नु भयो हुन्छ होला. हामी सहयोग गर्थ्यौँ, गर्नेवाला पनि थियौँ. तर मेयर साहबले हामीसँग कोअर्डिनेसन, मेयरज्यूले अर्को भाइले चाहिँ हामीसित कोअर्डिनेट नगरेकै कारण हामी पनि मौन बसिरहेछौँ. हामीले यही उको लागि डेङ्गुको लागि हामीले आफ्नो काम आफै गरिरहेछौँ. मेसिन हामीले आफै किनेर हामीले आफू जुन जुन एरियामा हाम्रो
ट्रेनिङ सेन्टर छ त्यो एरियामा चाहिँ हामीले आफै हानिरहेको छौँ अझ तीव्र रूपमा हामी गर्छौँ किनभने मान्छे सामाजिक काम जति गर्छ उसले त्यति आत्मसन्तुष्टि लिन्छ यो धन सम्पत्ति भन्ने कुरोले मान्छेलाई कहिले पनि पुग्दैन त्यसकारण जति समाजलाई सेवा दिन सक्यो जति गरिब दुखीहरूसँग हामी हातेमालो गर्न सक्यो त्यसमा चाहिँ हाम्रो एसोसिएसनको साथीहरू हामीलाई चाहिँ आनन्द लाग्छ त्यसकारण यो कार्यक्रम यस्तो कार्यक्रम चाहिँ हामी गरि नै रहन्छौँ